नमस्कार दर्शक बिनहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा। फेरि भिउसको नयाँ भिडियोमा दर्शक बिन, आज के नयाँ भिडियोमा हामी तपाईहरुलाई सिरिजन लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको आइपिओ रिजल्ट कहिले हुँदैछ त्यो सम्बन्धी जानकारी दिनेछौँ, र साथमा यस कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि विस्तृतमा चाहिँ चर्चा गर्नेछौँ। र भिडियोको अन्त्यतिर चाहिँ यस कम्पनीले सेकेन्डरी मार्केटमा कति ओपन रेन्ज पाउनेछ, र यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने लङ टर्मको लागि होल्ड गर्ने अथवा सर्ट टर्ममै सेल गर्ने त्यो सम्पूर्ण जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिम समय र साथ दिनुहोला, र मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शक बिन, भिडियो सुरु गरौँ। दशमी सिरिजन लाइफ इन्स्योरेन्स कम्पनीले सर्वसाधारणको लागि 90 लाख यता सेयर सहितको प्रिमियम आइपिओ चाहिँ 2080 भदौ 15 गतेदेखि 19 गतेसम्म बिक्री गरेको थियो, र उक्त आइपिओमा चाहिँ अन्तिम दिनसम्म 15,10,693 लगानीकर्ताहरूको चाहिँ आवेदन परेको छ, र उनीहरूले चाहिँ यस कम्पनीको 1,67,90,180 किता सेयरको माग सहित चाहिँ आइपिओ आवेदन दिएका छन्। र यो आइपिओ पनि 1.68 टाइम्सले चाहिँ ओभरसब्सक्राइब भएको छ, तर पनि भाग्यमा नै 9 लाखजनाले मात्र यस कम्पनीको आइपिओ चाहिँ 10 किताको दरले फेला पार्नेछन्, र बाँकी रहेका झनै 6,10,693 चाहिँ यस कम्पनीको आइपिओबाट पनि हात खाली हुने चाहिँ पक्का रहेको छ। र दोस्रोबिन एनएमबिएससी क्यापिटल लिमिटेडका अनुसार यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ भदौ 28 गते बिहिबार हुने भएको छ, र डेटा भेरिफिकेसनमा विविध डिलेज आएको हुनाले चाहिँ यस कम्पनीको आइपिओ बिक्री बन्द भएको झनै 10 दिनपछि मात्रै आइपिओ बाँडफाँड चाहिँ हुन लागेको हो। दर्शकबिन, अब नै लागौँ सिरिजन लाइफ इन्स्योरेन्स कम्पनीको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ। र यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यस कम्पनीको 0.82-82 प्रचलित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ। र यस कम्पनीको हालको रिजर्भ अर्थात् झगडा कोष चाहिँ 143.70 करोडको रहेको छ, जुन चाहिँ 0.82-82 आर्थिक वर्षसम्म करिब 2.5 गुणाले बढेर 393.93 करोडसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीले 0.79-80 चैत्र मसान्तसम्म कमाएको मुनाफा चाहिँ हेर्नुहुन्छ भने 18.04 करोड रहेको छ, जुन चाहिँ 0.82-82 आर्थिक वर्षसम्म करिब 5 गुणाले बढेर 91.87 करोडसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको बुक भ्याल्यु चाहिँ प्रतिकित्ता 154.74 रुपियाँ रहेको छ, जुन चाहिँ अझै बढेर 0.82-82 आर्थिक वर्षसम्म करिब 178.79 रुपियाँसम्म चाहिँ पुग्नेछ। र यस कम्पनीको हालको इपिएस अर्थात् प्रतिशेयर आमदानी चाहिँ 6.88 रुपियाँ रहेको छ, जुन चाहिँ अझै बढेर 0.82-82 आर्थिक वर्षसम्म चाहिँ 18.38 रुपियाँसम्म पुग्नेछ। र यस कम्पनीको हालको कुल सम्पत्ति चाहिँ 13.67 अर्ब बराबरको रहेको छ, जुन चाहिँ झनै 3 गुणाले बढेर 0.82-82 आर्थिक वर्षसम्म करिब 37.1 अर्बसम्म चाहिँ पुग्नेछ। सोधसबिन, ओभरअलमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था धेरै नै राम्रो रहेको छ, त्यसैले यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँहरूको लागि निकै नै फाइदाजनक साबित हुनेछ। दर्शकबिन, अब नै लागौँ यस कम्पनीको सेयर सम्बन्धी थप जानकारीहरूतर्फ, र सुरुवातमा चाहिँ ओपनिङ रेन्ज सम्बन्धी चर्चा गरौँ। यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि पाउने ओपनिङ प्राइस चाहिँ प्रतिकित्ता 172.43 लिएर 517.29 बिचमा चाहिँ रहेको छ, र यसभन्दा घट्यो अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुने छैन। र दर्शकबिन, यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस भने 800 देखि लिएर 1300+ रहेको छ, जुन चाहिँ तपाईँले यस कम्पनीको लागि रिस्की सेयर प्राइस पनि मान्न सक्नुहुन्छ। सो यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने 800 देखि लिएर 1300 को हारमा बेच्दा फेरि चाहिँ ज्यादा मुनाफा हुनेछ, र यदि सेकेन्डरी मार्केटबाट यस कम्पनीको सेयर किन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ 800 अथवा 100 भन्दा कममा किन्नुभयो भने चाहिँ तपाईँले ज्यादा प्रफिट मार्जिन चाहिँ बुक गर्न सक्नुहुनेछ। र यस कम्पनीले आगामी आर्थिक वर्षको लागि आकर्षक डिभिडेन्ड चाहिँ अफर गर्न सक्नेछ, कम्तीमा पनि 30% चाहिँ तपाईँले यस कम्पनीबाट राइट सेयर अथवा बोनस सेयर पाउने सम्भावना रहेको छ, किनकि राष्ट्रिय बिमा समितिका अनुसार सम्पूर्ण लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी चाहिँ 5 अर्ब अथवा 100 भन्दा बढी हुनुपर्ने हुन्छ, तर यस कम्पनीको भने आइपिओ पश्चात पनि जम्मा 3.75 अर्ब मात्रै चुक्ता पुँजी चाहिँ हुनेछ, र बाँकी रहेको 1.25 अर्ब चाहिँ यस कम्पनीले राइट सेयर अथवा बोनस सेयर निष्कासन गरेर चाहिँ पुरा गर्न सक्नेछ, अथवा कुनै अन्य कम्पनीहरू अथवा अन्य कुनै लाइफ इन्सुरेन्स कम्पनीसँग चाहिँ मर्जरमा गएर पनि यस कम्पनीले चाहिँ त्यो चुक्ता पुँजीको थ्रेसहोल्ड चाहिँ पार गर्न सक्नेछ। तर पनि ओभरअलमा यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने लङ टर्मको लागि होल्ड गर्दा पनि फाइदाजनक देखिन्छ, र सर्ट टर्ममै सेल गर्नुहुन्छ भने पनि 800 देखि लिएर 1300 को हारमा बेच्दा फेरि चाहिँ ज्यादा मुनाफा हुनेछ। दर्शकबिन, आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि मन पऱ्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला। र यस्तै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस्, र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। दर्शकबिन, थ्याङ्क्स फर वाचिङ दिस भिडियो।